अवधारणा यहाँ चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न बहिनी प्रश्न सुवेदी हजुर ल मैले यो पृष्ठभूमिमा लेखेको कुराहरू वाचन गर्नुस् त हस् विकास आयोजनाको अवधारणा पृष्ठभूमि योजनाबद्ध विकासको अवधारणा सोभियत संघबाट आएको पाइन्छ। सोही अवधारणालाई मध्यनजर गर्दै नेपालले पनि यस्ता योजनाबद्ध विकासका आयोजनाहरूको अवधारणाहरूलाई अवलम्बन गरेको पाइन्छ। राष्ट्रको समग्र विकास, आर्थिक विकास, भौतिक विकास, बौद्धिक विकास र समग्र क्षेत्रीय समानुपातिक विकास गर्नको लागि यस्ता योजनाहरू अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। 2013 सालदेखि यस्ता योजनाहरूको थालनी भएको पाइन्छ। हालसम्म यस्ता विकासको योजनाहरू 5 वटा त्रिवर्षीय योजना र 10 वटा पञ्चवर्षीय योजना गरी 15 वटा छन्। 15 वटा योजनाहरू कार्यान्वयनमा आइसकेका छन्। क्रमशः अझै अगाडि जानुस् त, यसको पृष्ठभूमि सक्नुस्। यसरी धन्यवाद तपाईले बोलेको थोरै प्राविधिक कारणले योजनाहरू एकछिन हजुरले बोलेको बहिनी एकछिन अडिनुहोस् बहिनी, तपाईले बोलेको यहाँ अलिकति प्रष्ट बुझिएन, यहाँ प्राविधिक कारणले थोरै आवाज अस्पष्ट भयो। अर्को एकजना आयुष्मा भट्टराई। हजुर सर। ल हजुरले त्यो चाहिँ क्रमशः प्रश्न बहिनीले पढेको भन्दा तलबाट क्रमशः त्यहाँ वाचन गर्नु होला। यसरी योजनाहरू सञ्चालन हुँदै गर्दा सुरुदेखि नै देश विकासको निमित्त विभिन्न प्रकारका योजनाहरू सञ्चालनमा आइरहेको देखिन्छ। तापनि त्यस्ता आयोजनाहरूलाई कुनै पनि प्रकारको वर्गीकरण गरिएको थिएन। सो अनुरूप आयोजनाहरू सञ्चालनमा आइरहेका थिए। ल अब यहाँ चाहिँ हामीले 4 वटा बुलेटमा केही कुराहरू अध्ययन गर्यौं र यहाँ चाहिँ पहिलो बुलेटमा के छ भन्दाखेरि यो योजनाबद्ध विकासको थालनी सर्वप्रथम संसारमा तत्कालीन सोभियत रुसबाट सुरुवात भएको पाइन्छ भन्ने कुरा छ भने, अर्को चाहिँ दोस्रो बुलेटमा के छ भन्दा राष्ट्रको समग्र विकास गर्नका लागि योजनाबद्ध विकासको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि आर्थिक विकास, भौतिक विकास, बौद्धिक विकास र समग्र क्षेत्रीय एवं समानुपातिक विकास गर्नका लागि विकास आयोजनाहरू महत्त्वपूर्ण मानिन्छन् भन्ने कुरा छ। त्यस्तै गरिकन अर्को तेस्रो बुलेटमा के छ भन्दाखेरि हाम्रो देशमा 2007 सालमा प्रजातन्त्रको स्थापना भयो र प्रजातन्त्रको स्थापना भएपछि योजनाबद्ध विकासको थालनी 2013 सालबाट भएको मानिन्छ र 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको थालनी भएको थियो र त्यसपछि विभिन्न पञ्चवर्षीय योजनाहरू पनि नेपालमा सम्पन्न भए र 10 वटा जति 5 वटा पञ्चवर्षीय योजना र त्यसपछि 5 वटा त्रिवर्षीय योजना र 10 वटा पञ्चवर्षीय योजना गरिकन 15 वटा योजनाहरू नेपालमा सम्पन्न भएका छन्, कार्यान्वयन भएका छन्। यस्तै गरिकन चौथो बुलेटमा यसरी आयोजनाहरू सञ्चालन हुँदै गर्दाखेरि सुरुदेखि देशको विकासका निमित्त विभिन्न प्रकारका आयोजनाहरू सञ्चालन हुँदै आइरहेका छन्। 13 सालदेखि हालसम्म विभिन्न प्रकारका विकास आयोजनाहरू हाम्रो देशमा सम्पन्न भई आएका छन्। तैपनि यस्ता आयोजनाहरू कुनै पनि प्रकारले वर्गीकरण गरिएका थिएनन्। सो अनुरूप आयोजनाहरू सञ्चालन हुँदै आइरहेका थिए। सर अर्को बुलेट यसो पठाउनुस् त मलाई। ल अब विकास राष्ट्रिय गौरवका आयोजनाको यहाँ परिभाषा छ।
यहाँ चाहिँ मैले विद्यार्थीलाई नै लगाउँछु। अदिति दाहाल इटहरी, अदिति दाहाल बहिनी, अदिति दाहाल बहिनी। हजुर सर। ल तपाईले यो राष्ट्रिय गौरवको आयोजनाको परिभाषा यहाँ चाहिँ दिएको छ, यसलाई पढ्नुस् त, वाचन गर्नुस् त। राष्ट्रलाई पहिचान दिलाउने र देशका अधिकांश जनतालाई लाभान्वित हुने आयोजनाहरू राष्ट्रिय स्तरबाट सञ्चालित हुन्छन् र यस्ता आयोजनाहरूलाई बढीभन्दा बढी स्रोत र साधन एवं लगानी आवश्यक पर्दछ। यिनै आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनी नामाकरण गरिएको छ। नेपाल सरकारले पहिलो पटक आर्थिक वर्ष 2068 देखि विभिन्न दृष्टिले महत्त्वपूर्ण मानिएका 17वटा आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा वर्गीकरण गरेको छ। धन्यवाद नानीलाई, धन्यवाद। यसलाई है सर एकछिन है सर, यहाँ चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई परिभाषित गरिएको छ। राष्ट्रिय गौरवको आयोजना भनेको कस्तो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ भनेर यस्तो खालको सर्ट क्वेसन आउन सक्छ। राष्ट्रलाई पहिचान दिलाउने, आफ्नो देशलाई पहिचान दिलाउने त्यस्तो खालको र देशको अधिकांश जनताले त्यसबाट लाभ लिन सक्ने त्यस्तो खालको आयोजना लाई राष्ट्रिय गौरवको आयोजना भनेर भनिन्छ र त्यसको बढीभन्दा बढी स्रोत र साधनहरू स्रोत साधन एवं लगानीहरू धेरै लगानीको आवश्यकता पर्छ। राष्ट्रिय गौरवको आयोजना भनेको ठुलो लगानीमा सम्पन्न हुने आयोजना हो र यस्ता आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भनेर नामाकरण गरिएको छ र हाम्रो देशमा 2068 सालदेखि पहिलो पटक यस्तो खालको राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना भनेर तोकिएका, नामाकरण गरिएका 17वटा आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरिएका छन्। 17वटा आयोजनाहरूलाई सुरुमा राष्ट्रिय गौरवका आयोजना भनेर नामाकरण गरिएका छन्, जुन हाम्रो पाठ्यपुस्तकमा पनि छन् तिनीहरू। र नानी यसलाई कन्टिन्युज गर्नुस्। आर्थिक वर्ष 2072-73 मा 4वटा थपिएको र आर्थिक वर्ष 2075-76 सम्म 21वटा राष्ट्रिय गौरवका आयोजनाहरू रहेको, आर्थिक वर्ष 2076-77 मा 1वटा र आर्थिक वर्ष 2077-78 मा 1वटा थपिएर 23वटा पुगेको छ। हजुर धन्यवाद। अब यहाँ चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या पनि प्रत्येक वर्ष यिनीहरू सिलेक्ट हुँदै थपिँदै गएर 68 सालमा 17वटा थिए भने यो चाहिँ 72 मा आउँदाखेरि फेरि 4वटा, 72-73 मा आइपुग्दाखेरि फेरि 4वटा थप नयाँ आयोजनाहरू थपिएर अनि त्यसपछि 21वटा भए, 21वटा आयोजनाहरू भएका थिए भने यस्तै गरिकन 76-77 मा फेरि एउटा आयोजना थपियो, 22वटा भए र 77-78 मा फेरि एकवटा आयोजना थपिएर अहिले हाल 23वटा राष्ट्रिय गौरवका आयोजना भनेर चिनिन्छन्। अब फेरि यसलाई कन्टिन्युज गर्नुहोस्। नेपाल सरकारद्वारा सञ्चालन गरिएका आयोजनाहरूमध्ये एक प्रकारको आधार तयार गरेर राष्ट्रिय गौरवका आयोजना भनेर प्राथमिकीकरणमा राखिएको त्यस्ता आयोजनालाई पनि P1, P2, P3 भनी प्राथमिकीकरण गरिएको छ। साथै आर्थिक वर्ष 2077-78 मा केही नयाँ आयोजना थपिएको छ जसलाई रूपान्तरणकारी आयोजना भनेर नामाकरण गरिएको छ। यसरी आयोजनाहरूलाई पनि वर्गीकरण गरिएको छ। धन्यवाद। नेपाल सरकारद्वारा सञ्चालन गरिएका यस्ता आयोजनाहरू मध्ये एक प्रकारको, नेपाल सरकारद्वारा सञ्चालन गरिएका यस्ता आयोजनाहरू मध्ये एक प्रकारको आधार तयार गरी, यसको आधार एक प्रकारको आधार तयार गरेर राष्ट्रिय गौरवका आयोजना भनेर प्राथमिकीकरण त्यसलाई छुट्याइएको छ र प्राथमिकीकरणमा राखिएको P1, P2 र P3 भनेर त्यसरी प्राथमिकीकरण भनी प्राथमिकीकरणको अगाडि सबैभन्दा अगाडि 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर त्यसरी प्राथमिकीकरण गरिएको छ र साथै आर्थिक वर्ष 2077-78 मा केही नयाँ आयोजनाहरू थपिएका छन् जसलाई रूपान्तरणकारी आयोजना भनेर नामाकरण गरिएको छ। पछिल्लो वर्ष थपिएका आयोजनाहरूलाई रूपान्तरणकारी आयोजना भनेर नामाकरण गरिएको छ। सर यसलाई अब बुलेटहरू थोरै थप्नुस् त सर।
तीर्थ सर धेरै धेरै धन्यवाद छ। अहिले सिर्जना म्याडम पनि क्लासमा जोइन भइसक्नु भएको छ। हस् हस् सिर्जना म्याडम अब आजको क्लास अगाडि बढाउनु कन्टिन्यू गर्नुहुन्छ होला। हस् हामीले 3वटा स्लाइडमा अगाडि बढेका छौँ। सिर्जना मिस अब हजुरको आवाज। हजुर सर मेरो यो लाइनले एकदमै आउने जाने गरिरहेछ सर। तर हजुरहरु रेडी हुनु होला है सर। भाइ बहिनीहरुसँग छलफल गर्यो, यसपछि हजुरको प्रेजेन्टेसन नै अगाडि बढ्छ। यो प्रेजेन्टेसन जसले गर्यो उसैले भन्दाखेरि त्यसको भित्री भाव आउँछ जस्तो लाग्छ के मलाई। हैन हुन्छ सर। हस् म्याडम सुरु गर्नुस्। हस् धन्यवाद सर। सम्पूर्ण उपस्थित लगायत विद्यार्थी भाइ बहिनीहरूलाई म सृजना खनाल भारती भवन माध्यमिक विद्यालय पुरञ्चरको सामाजिक शिक्षिकाको तर्फबाट हार्दिक नमन गर्दै मेरो आजको प्रस्तुतिलाई अगाडि लैजानुको लागि अनुमति चाहन्छु। पहिलो, दोस्रो र तेस्रो स्लाइडको बारेमा डिस्कस गरिसकेका छौँ है मिस? हजुर सर। यहाँसम्म गर्नुभयो है सर? हजुर हजुर सर। धन्यवाद सरलाई। सरले राष्ट्रिय गौरवका आयोजनाहरूलाई कसरी प्राथमिकीकरण गरिएको छ र 77-78 सालमा थपिएका केही त्यस्ता आयोजनाहरू छन् जुनलाई रूपान्तरणकारी आयोजना भनेर नामाकरण गरिएको छ भन्नेसम्म सरले लैजानु भएको थियो। सरलाई धेरै धन्यवाद। त्यसपछि म सुरुवात गर्न चाहन्छु। आर्थिक वर्ष 77-78 मा राष्ट्रिय गौरवको आयोजनाको लागि 87 अर्ब 79 करोड 86 लाख बजेट विनियोजन गरिएको छ। अहिलेको यो 77-78 को सालमा सबै आयोजनाहरूको लागि भनेर यति बजेट चाहिँ विनियोजन गरिएको छ र रूपान्तरणकारी आयोजनाहरूको लागि 60 अर्ब 85 करोड 40 लाख बजेट विनियोजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो सेन्टेन्स पुरै हजुरलाई चाहिन्छ भने स्क्रिनशट गर्न सक्नुहुन्छ। चाहिँदैन भने तपाईहरुसँग कापी कलम सँगै छ होला। यो आर्थिक वर्ष 77-78 मा गौरव आयोजनाको लागि कति बजेट छुट्याइएको छ र रूपान्तरणकारी आयोजनाको लागि कति छुट्याइएको छ जस्ता कुराहरू। त्यसपछि गौरव आयोजनाहरूलाई प्राथमिकीकरण गर्दाखेरि कसरी गरिएको छ, P1 P2 P3 हरू। यो मैले कुनै केही महत्त्वपूर्ण कुरा त्यसलाई फोकस गरिरहेको हुन्छु, त्यसलाई विशेष ध्यान दिनको लागि अनुरोध गर्दछु है। मैले दिएको यो प्रेजेन्टेसनमा विषयवस्तुमा भन्दा केही धेरै हुन सक्छ। सामाजिक विषयवस्तु भनेको पढ्ने मात्रै नभइकन बुझ्ने र त्यहाँभित्र गहिरेर भोलि हामीले त्यसको व्यवहारमा प्रयोग गर्नुपर्ने भएको कारणले गर्दा विषयवस्तु भन्दा धेरै आयो भनेर अप्ठ्यारो नमान्नु होला। तपाईहरुलाई आफूलाई आवश्यक जति पर्छ त्यति यति आवश्यक पर्छ यति लिनुस् है भनेर म आफै भन्नेछु। त्यो अनुसारलाई फलो गर्दै जानु होला। त्यसपछि म अगाडिको स्लाइडमा गएँ। हजुर, अस्ति नै शकुन्तला श्रोटी म्यामले त फेरि 24 वटा राष्ट्रिय आयोजना छन् भन्नुभएको थियो नि त। कुन चाहिँ थपिएछ अहिले? महाकाली सिंचाइ आयोजना भन्नुभएको थियो। महाकाली सिंचाइ आयोजना? हजुर, 24 वटा भन्नुभएको थियो। यो 15औं योजनामा त महाकाली सिंचाइ आयोजना थपेको छैन। र राष्ट्रिय गौरवका आयोजनाहरू 23 वटा त नि। हजुर 23 वटा छ हैन? हजुर, अब मैले 23 वटा नै फेला पारेको छु अपडेट। यो अहिलेको 15औं पञ्चवर्षीय योजनामा 23 वटा भनेर थपेको छ हैन? अब त्यस्तो फेरि अहिले नयाँ अपडेट आएको रहेछ भने त्यसलाई म फेरि खोजेर तपाईहरुलाई उपलब्ध गराउनु छ नि है। हुन्छ म्याम। ल, राष्ट्रिय गौरव आयोजनाका विस्तृत मूल्याङ्कन छनौटका लागि तयार गरिएका आधारहरू भनेको छ के कुरालाई आधार मानेर राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गरिन्छन् त भन्ने कुरामा म थोरै चर्चा गर्न गइरहेको छु। योजनाको प्राथमिकीकरण गर्नलाई सर्वप्रथम त त्यसको आर्थिक भूमिका कस्तो हुन्छ हैन, कृषिमा कस्तो छ, भूमि सुधार, वन, पूर्वाधार, सामाजिक र अनि विविध गरी 5 वटा सामान्य क्षेत्रहरूलाई वर्गीकरण गरेर
ती क्षेत्रहरूमा त्यस्ता राष्ट्रिय आयोजनाहरूले के कस्तो प्रभाव पार्छ भन्ने बारेमा यसले देखाउँछ। र यसका आधारहरू के छन् त? के कुरालाई आधार मानेर के कुरालाई बेस मानेर हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गर्नुपर्छ भन्ने कुरामा एउटा रणनैतिक आधार, एउटा स्ट्राटेजी तयार गर्नुपर्छ। त्यो स्ट्राटेजी भनेको के छ भन्दा परिवर्तनको आधार कस्तो छ त? राष्ट्रिय गौरवका आयोजना सञ्चालन गरेपछि यसले कस्तो परिवर्तन लिएर आउँछ समाजमा र यो किन आवश्यक छ भन्ने कुरालाई पहिला रणनैतिक आधारको रूपमा हेर्ने गरिन्छ, त्यसको विश्लेषण गरिन्छ। त्यसपछि आएर विकासको आधार, यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूले हाम्रो आम समुदायमा नेपालभरिमै ल्याउन सक्ने आर्थिक, सामाजिक र यसले सांस्कृतिक र वातावरणमा ल्याउने विकासहरू के हुन् त? यसका विकल्पहरू अरू के छन्? र राष्ट्रिय समावेशी र एकीकरणमा सबै जात जाति भाषा भाषी धर्म लिङ्ग वर्णका व्यक्तित्वहरू भएको देश हाम्रो नेपाल, त सबै भाषा भाषी जात धर्म वर्ग लिङ्गका व्यक्तिहरूलाई समावेश गर्न सक्छ कि सक्दैन र सबलाई एउटै ढिक्क बनाएर लिएर जान सक्छ कि सक्दैन भन्ने कुरामा पनि आधार लिनुपर्ने हुन्छ भनेर भन्छ यसले। त्यसपछि छ अर्को वित्तीय आधार। हामी राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने भनेर आयोजना निर्माण गर्ने मात्रै होइन, हामीले खर्च धान्न सक्ने अवस्थाको आयोजना छ कि छैन त्यसलाई पनि आधार मान्नुपर्ने हुन्छ। र त्यसपछि छ प्राविधिक आधार। के सबै प्रविधि जानिएको छ त? हामीले 23वटा राष्ट्रिय गौरव आयोजनाहरू भन्यौँ, अहिले एउटा थपियो भनेर भन्नुभएको छ हजुरले। 24वटा मानौँ, 24वटा भयो भने 24वटाको सबै प्राविधिक आधारहरू हामीले जानेका छौँ कि छैनौँ र प्राविधिक आधारहरू जाँचिएको छ कि छैन र त्यस्ता राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न चाहिने त्यस्ता प्राविधिक र प्रविधिहरू उपलब्धता कस्तो छ? भोलि बिचमा गएर त्यस्ता गौरवका आयोजनाहरू प्राविधिक र प्रविधिको कारणले बिचैमा रोकिने त होइनन्। त्यस्ता खालका कुरालाई ध्यानमा राखेर यो कुरालाई पनि आधार मान्नुपर्ने हुन्छ। यसरी अर्को छ व्यवस्थापकीय आधार। योजना कार्यवियोजन, जस्तै सबै राष्ट्रिय गौरवका आयोजनाहरू नेपाल सरकारले मात्रै हेर्न सक्ने अवस्था हुँदैन। यसलाई वनको छ भने वनसँग रिलेटेड छ भने वन मन्त्रालयलाई, तिम्रो कृषिसँग रिलेटेड छ भने कृषि मन्त्रालयलाई, भूमि सुधारसँग रिलेटेड छ भने भूमि सुधारको सेक्टरलाई, होइन विविध केसँग सम्बन्धित छ त्यसलाई फरक फरक सेक्टरमा विभाजन गरेर सञ्चालन गर्नुपर्ने हुँदा भोलिको दिनमा अनुगमन र मूल्याङ्कन गर्न सक्ने आधार छ कि छैन त्यसलाई पनि विश्लेषण गरेर यस्ता आयोजनाहरू छनौट गर्न सकिन्छ भनेर भनेको छ। समग्रमा यसका आधारहरू के हुन् त भन्दा रणनैतिक आधार, विकासको आधार, वित्तीय आधार, प्राविधिक आधार र व्यवस्थापकीय आधार। यी सबै आधारहरूलाई समेट्न सक्ने खालको छ भने मात्र यसलाई राष्ट्रिय गौरवका आयोजनाहरूमा छनौट गर्न सकिन्छ है भनेर भन्न सकिन्छ। म अर्को विषय स्लाइडमा गएँ। यो राष्ट्रिय गौरवका आयोजना प्रतिवेदन 2074बाट मैले यसलाई साभार गरेकी हुँ। र नेपालमा हालसम्म सञ्चालित राष्ट्रिय गौरवका 23वटा आयोजनाहरू यस प्रकार छन्। सिक्टा सिँचाइ आयोजना, बवाई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बवाई डाइभर्सन बहुउद्देश्य आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा, पशुपति क्षेत्र विकास कोष, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बारा, मेलम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, लुम्बिनी क्षेत्र विकास कोष, पुष्पलाल मध्य पहाडी लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी कोरिडोर लोकमार्ग, उत्तर दक्षिण कर्णाली कोरिडोर लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल,
दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजना गरेर जम्मा जम्मी 23 वटा राष्ट्रिय विकासका आयोजनाहरू सञ्चालनमा आएका छन्। यो हाम्रो 15 पञ्चवर्षीय योजनाबाट मैले लिएको हुँ। त्यसपछि शिक्षा सिँचाइ आयोजना, यो यहाँ एउटा पिक्चर देखिरहनु भएको छ तपाईहरुले। यो शिक्षा सिँचाइ आयोजनाको अब यस आयोजना हामीले अध्ययन गर्दाखेरि विशेष गरी कुन कुन कुरालाई फोकस गर्नुपर्छ? एउटा उद्देश्य, यो आयोजनाको उद्देश्य के हो? अर्को, कति समय अवधि छुट्याइएको छ यसको लागि? लागत अनुमान कति छुट्याइएको छ, कति राखिएको छ? र त्यसपछि यसको भौतिक तथा वित्तीय प्रगति आजसम्म के कति भएको छ भन्ने बारेमा हामीले यसलाई सरसर्ती अध्ययन गर्नेछौँ। जस्तै यसको लक्ष्य छ शिक्षा सिँचाइ आयोजनाको बाँके जिल्लामा अवस्थित छ। यो बाँके जिल्लामा अगैया स्थित राप्ती नदीमा बाँध बाँधेर निर्माण गरी राप्ती पश्चिमतर्फ 33,766 हेक्टर र राप्ती पूर्व बायाँतर्फ 9,000 हेक्टर गरी कुल 43,766 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। हामीलाई यो प्रोजेक्टबाट 1 नम्बरको क्वेशन सोद्धाखेरि शिक्षा इरिगेसन प्रोजेक्ट अथवा शिक्षा सिँचाइ आयोजनाको मुख्य उद्देश्य के थियो, के छ भनेर चाहिँ क्वेशन आउँछ 1 नम्बरको क्वेशनमा। त्यो भएको कारणले हामीले विशेष गरी अब्जेक्टिभ ख्याल गर्नुपर्छ। अब्जेक्टिभलाई ध्यान दिन सकियो भने त्यही अब्जेक्टिभबाट हामी इम्पोर्टेन्स पनि बनाउन सक्छौँ। त्यही अब्जेक्टिभलाई आधार मानेर त्यहाँ देखिएका प्रब्लमहरू पनि समस्याहरू पनि पत्ता लगाउन सकिन्छ। त्यो भएको कारणले जुनसुकै विषयवस्तुको पनि गहिराइमा अध्ययन गर्दाखेरि सर्वप्रथम तपाईहरुले उद्देश्यलाई ख्याल गर्नुपर्ने हुन्छ। र यसको समय अवधि छ, यस आयोजना आर्थिक वर्ष 2061-62 मा सुरु भएर आर्थिक वर्ष 71-72 मा सम्पन्न हुने लक्ष्य राखिएको भए तापनि सम्पन्न हुन नसकेकोले आर्थिक वर्ष 76-77 सम्म पनि सम्पन्न हुने गरी म्याद थप गरिएको छ। अझै पनि यसको सकिएको छैन र लागत अनुमान 25.2 करोड राखिएको छ। र यसको भौतिक तथा वित्तीय प्रगति भनेको भौतिक तिम्रो चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार कति निर्माण भएको छ र वित्तीय प्रगति भन्नाले के बुझिन्छ भने कति बजेट छुट्याइएको छ, त्यो बजेट छुट्याएकोमा कति लगानी भयो त्यो बजेट, त्यसलाई नै वित्तीय प्रगति भनेर मानिन्छ। यसमा यसको समष्टिगतमा भौतिक प्रगति 61% र वित्तीय प्रगति 63.3% रहेको छ भन्नाले 25.2 करोड मध्येको 63.3% चाहिँ यो प्रोजेक्ट बनाउनको लागि लगानी भएको छ। त्यसलाई नै वित्तीय प्रगतिको रूपमा हेर्ने गरिन्छ। र यसमा मैले विशेष यहाँ धेरै हुने भएको कारणले यहाँ कसले सहयोग गरे, अन्य बाहिर डोनर कन्ट्रिजहरू पनि हुन सक्छन् हाम्रो, उहाँहरूको पनि यहाँ उल्लेख गर्न सकिन्छ। तपाईको कन्स्ट्रक्सन कम्पनी कुन हो त्यो पनि उल्लेख गर्न सकिन्छ। तर विशेष गरी ती भनेका सेकेन्डरी पार्टहरू हुन् यो लक्ष्य, समय अवधि, लागत अनुमान र आजसम्म त्यो प्रोजेक्टको के कति प्रगति भएको छ भन्ने कुरालाई प्राथमिकतामा राखेर हेर्ने गरिन्छ। त्यसपछि बबाई सिँचाइ आयोजना मैले सरसर्ती भन्दै जान्छु। बर्दिया जिल्लाका करिब 36,000 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने यसको लक्ष्य रहेको छ र अनुमानित समय आर्थिक वर्ष 45-46 बाट सुरु भएर आर्थिक वर्ष 69-70 मा सम्पन्न हुने लक्ष्य भए तापनि नसकिएको कारणले यसको समय संशोधन भएर आर्थिक वर्ष 79-80 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। यसको समय अझै बढाइएको छ र यसको लागत अनुमान 18.19 करोड रहेको छ र भौतिक तथा वित्तीय प्रगति आजसम्म यसको समष्टिगत रूपमा भौतिक प्रगति 40% र वित्तीय प्रगति 41.89% रहेको छ। त्यसपछि
रानी जमरा कोलरिया सिंचाई आयोजना, यो पनि सिंचाइसँगै रिलेटेड छ। कैलाली जिल्लाका जानकी गाउँपालिका र 2 नगरपालिका समेत गरी 38,300 हेक्टर कृषियोग्य भूमिमा सिंचाइ सुविधा पुर्याउने यसको लक्ष्य रहेको छ। यसको समय अवधि 2068-69 बाट सुरु भएर संशोधित कार्यतालिका अनुसार 80-81 मा यसको सम्पन्न हुने लक्ष्य राखिएको छ र अनुमानित लागत 27 अर्ब 70 करोड लाग्ने अनुमान छ। त्यसपछि यसको भौतिक तथा वित्तीय प्रगतिमा यस आयोजनाको समष्टिगत भौतिक प्रगति 45% र वित्तीय प्रगति 43.5% रहेको छ। र अर्को आयो भेबे बबाई डाइभर्सन बहुउद्देश्य आयोजना। यसको लक्ष्य बर्दिया जिल्लाको बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर भूमिमा 12 महिना सिंचाइ सुविधा उपलब्ध गराउने। यसको पनि मेन उद्देश्य भनेको सिंचाइ सुविधा उपलब्ध गराउने नै हो। र यसको अर्को छ भेरी बबाई डाइभर्सन बहुउद्देश्य भएको कारणले यसको कृषिमा मात्रै नभइकन जलविद्युत उत्पादन गर्ने पनि यसको उद्देश्य भएको कारणले गर्दा 48 मेगावाट जलविद्युत उत्पादन गर्ने यसको लक्ष्य रहेको छ। र समय अवधि 68-69 मा सुरु भएर आर्थिक वर्ष 79-80 मा सम्पन्न हुने लक्ष्य रहेको छ। कुल लागत यसको लागि 33 अर्ब 19 करोड लाग्ने अनुमान गरिएको छ। र आयोजनाको प्रगति आजसम्म के कति काम भयो त भन्ने कुरामा भौतिक प्रगतिमा 38% र वित्तीय प्रगतिमा 32% रहेको छ। त्यसपछि आयो माथिल्लो तामाकोसी जलविद्युत आयोजना। यसको मुख्य उद्देश्य लक्ष्य भनेको कुल 456 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने र जुन दोलखा जिल्लामा अवस्थित छ। यसको समय अवधि 67-68 बाट सुरु भएर संशोधित कार्यतालिका नसकेको र फेरि संशोधित गरेर तिम्रो 76-77 सम्म सम्पन्न हुने यसको लक्ष्य रहेको छ। र अनुमानित लागतमा रु 39 अर्ब 29 करोड रुपियाँ यसको चाहिँ पुग्ने अनुमान छ। र आजसम्मको भौतिक र वित्तीय प्रगतिमा यस आयोजनाको समष्टिगत भौतिक प्रगति भनेको 94.46% र वित्तीय प्रगतिमा 79.1% रहेको छ। यसको अब यो कामहरू लगभग सिद्धिसकेको छ, यो सञ्चालनको लागि तयारी भएको अवस्थामा छ। बुढी गण्डकी जलविद्युत आयोजना कुल 1200 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरी मुलुकको आर्थिक र सामाजिक रूपान्तरणमा सहयोग गर्ने उद्देश्यले गोर्खा र धादिङ जिल्लामा अवस्थित रहेको छ यो प्रोजेक्ट। र यसको समय अवधि 69-70 बाट सुरु भई संशोधित कार्यतालिका अनुसार 82-83 सम्ममा सम्पन्न हुने लक्ष्य राखिएको छ। र अनुमानित लागत 2,83 अर्ब 50 करोड अनुमान रहेको छ। र भौतिक तथा वित्तीय प्रगति यस आयोजनाको समष्टिगत भौतिक तथा वित्तीय प्रगति 9.95% र वित्तीय प्रगति 10% रहेको छ। भर्खर सुरुवात भएको छ, धेरै सकिएको छैन। त्यसपछि हामी जान्छौँ पश्चिम सेती जलविद्युत आयोजना। यसको लक्ष्य 1200 मेगावाट विद्युत उत्पादन गर्ने डोटी, डडेलधुरा र बैतडीमा अवस्थित रहेको छ यो प्रोजेक्ट। यसको समय सुरु 77-78 मा र अन्त्य कहिले हुन्छ भनेर यकिन नभएको भनेको छ। र यसको लागत अनुमानित लागतमा 2,83 अर्ब 50 करोड रहेको छ। र भौतिक र वित्तीय प्रगति कामको सम्भाव्यता अध्ययन नै सम्पन्न नभएको कारणले यसको भौतिक र वित्तीय प्रगति प्राप्त हुन सकेको छैन भनेको छ। विद्यार्थी भाइ बहिनीहरूले अब कहिलेकाहीँ तपाईँ पश्चिम सेती जलविद्युत आयोजनाको बारेमा व्याख्या गर्नुहोस्, छोटकरीमा व्याख्या गर्नुहोस् भनेर कुनै क्वेसन आइहाल्यो भने त्यसमा तपाईँहरूले लक्ष्य, समय, लागत र भौतिक सकिन्छ भने भौतिक र वित्तीय प्रगतिलाई यति 4वटा विशेष महत्त्वपूर्ण कुरालाई राखेर तपाईँहरूले त्यस प्रोजेक्टको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यसलाई विशेष ख्याल गर्नु होला।
त्यसपछि छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी नेपाललाई दिगो पर्यटन केन्द्रका रूपमा विकास गर्ने। यसको मुख्य उद्देश्य भनेको पर्यटन प्रवर्धन र पर्यटनलाई दिगो पर्यटनलाई विकास गर्ने नै यसको मुख्य उद्देश्य हो र रूपन्देही जिल्लामा यो अवस्थित रहेको छ। अनुमानित लागत 30 अर्ब 91 करोड र यसको अनुमानित समयमा 2015 सन हो। यो 15 मा सुरु भई सन् 2020 सम्ममा चाहिँ यसको अन्त्य गर्ने भन्ने तापनि अहिलेसम्म यसको अन्त्य भएको छैन र सहयोगी संस्थाको रूपमा नेपाल सरकार नै रहेको छ र भौतिक वित्तीय प्रगतिमा आजसम्म यस प्रोजेक्टको भौतिक प्रगति 85% र वित्तीय प्रगति 55% रहेको छ। पोखरा क्षेत्रीय विमानस्थल यसको लक्ष्य रहेको छ। यतापट्टि फोटो पिक्चर पनि राखेको छु मैले, ध्यान पनि दिनु होला। त्यो प्रोजेक्ट कस्तो थियो तपाईले चाहिँ सम्झाउनु पर्ने हुन्छ। लक्ष्य पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल विकास गरी दिगो पर्यटनलाई विकास गर्ने आयोजना। यसको मुख्य उद्देश्य भनेको दिगो पर्यटन विकास हो र कास्की जिल्लामा छ यो अवस्थित र अनुमानित लागतमा रु 30 अर्ब 91 करोड यसको अनुमानित लागत छ र अनुमानित समय आर्थिक वर्ष 2064 मा सुरु भएको र विक्रम सम्मत हो। यहाँ सन भएछ 2078 सम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। यो लगभग अब पुरा पनि भइसकेको छ र भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 54% र वित्तीय प्रगति 44.4% भनेको छ। यो अहिलेको 15 पञ्चवर्षीय योजनाले हामीले देख्दा त्यहाँ गएर हेर्दा त यो सकिसकेको हो जस्तो छ, तर यसको रिपोर्टमा 15 पञ्चवर्षीय योजनाले जम्मा 54% र वित्तीय प्रगतिमा 44% मात्रै देखाएको छ। अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सुविधा सम्पन्न तथा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गरी दिगो पर्यटन विकास गर्ने। यसको पनि मुख्य उद्देश्य भनेको दिगो पर्यटन विकास नै हो र यस 12 जिल्लामा यो प्रोजेक्ट अवस्थित छ। यसको अनुमानित लागत रु 1 खर्ब 65 अर्ब रहेको छ र अनुमानित समय आर्थिक वर्ष 2071-72 मा सुरु भई आर्थिक वर्ष 84-85 सम्ममा सम्पन्न हुने अपेक्षा राखिएको छ र सहयोगी संस्थाको रूपमा नेपाल सरकार नै रहेको छ र यसको भौतिक र वित्तीय प्रगति हेर्दाखेरि भौतिक प्रगति 39.4% र वित्तीय प्रगति 17.6% रहेको छ। यो अलि टपिक्स लामो र धेरै पनि भएको हुनाले मैले छिटो छिटो लिएर गएको छु। र पशुपति क्षेत्र विकास कोष यसको मुख्य उद्देश्य पशुपति क्षेत्रलाई हिन्दूहरूको धार्मिक सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्रको रूपमा विकास गर्ने। यसको मुख्य उद्देश्य पर्यटनको विकास सहित विशेष गरी धर्मावलम्बी पर्यटनहरूको विकास गर्ने यसको उद्देश्य रहेको छ र अनुमानित समय आर्थिक वर्ष 2070-71 मा सुरु भई 2078-79 मा सम्पन्न हुने अपेक्षा रहेको छ र लागत अनुमानमा कुल लागत अनुमान 1 अर्ब 27 करोड रहेको छ र सहयोगी संस्था नेपाल सरकार रहेको छ। यसको अहिलेसम्मको वित्तीय प्रगति र भौतिक प्रगतिमा 72% वित्तीय प्रगति र भौतिक प्रगति र 75% वित्तीय प्रगति रहेको छ। अर्को छ लुम्बिनी क्षेत्र विकास कोष। लक्ष्य बौद्ध मार्ग एवं शान्ति प्रेमी जनसमुदायको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा र धार्मिक संस्कृति एवं पर्यटनको नमुनाको क्षेत्रको रूपमा यसलाई विकास गर्ने लक्ष्य राखिएको छ। अनुमानित समय आर्थिक वर्ष 2070 मा सुरु भएको तर कहिलेसम्म सम्पन्न हुने भन्ने कुनै त्यस्तो यकिन गर्न सकिएको छैन र लागत अनुमान कुल लागत अनुमान 6 अर्ब 10 करोड रहेको छ र यसको सहयोगी संस्थाको रूपमा नेपाल सरकार रहेको छ र भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 85% र वित्तीय प्रगति 79.16% रहेको छ। त्यसपछि छ पुष्पलाल मध्य पहाडी लोकमार्ग। यसको लक्ष्य भनेको
नेपालको पूर्व हुँदै मध्य पहाडी बस्तीहरूमा 26वटा जिल्लामा यातायातको सहज पहुँच पुर्याउने र विस्तार गर्ने। पूर्वमा सियो भन्ज्याङदेखि पश्चिममा बैतडीको मुलालघाटसम्मको जम्मा 9879 किलोमिटर सडक निर्माण गर्ने यसको लक्ष्य रहेको छ र अनुमानित समय आर्थिक वर्ष 64-65 देखि सुरु भएको आर्थिक वर्ष 69-80 सम्ममा सम्पन्न गर्ने यसको लक्ष्य रहेको छ र लागत अनुमानमा कुल लागत अनुमान 1 अर्ब 50 करोड रहेको छ र भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 48% र वित्तीय प्रगतिमा रु 39 अर्ब 91 करोड खर्च भएको छ। यहाँ मूल्यमा दिएको छ, रुपैयाँमा दिएको छ, यसलाई खर्च भएको छ। अर्को छ रेलवे तथा मेट्रो विकास आयोजना पूर्व पश्चिम काठमाडौँ भनेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुल 1029 किलोमिटर र काठमाडौँको 77 किलोमिटर लामो रेल सञ्चालन निर्माण गर्ने चाहिँ यसको आयोजना छ र अनुमानित समय 66-67 देखि सुरु भएको तर अन्त्य यसको समय एकिन हुन सकेको छैन र लागत अनुमानमा पश्चिम रेलमार्ग र 4 खर्ब 70 अर्ब काठमाडौँ मेट्रोको लागि छुट्याइएको छ र भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 13.7% र वित्तीय प्रगतिमा 14.9% रहेको छ। अर्को आयो हुलाकी मार्ग। नेपालको पूर्व पश्चिम हुँदै तराईका 21वटा जिल्लामा 1792 किलोमिटर यातायातको सहज पहुँच विस्तार गर्ने यसको मुख्य उद्देश्य रहेको छ र अनुमानित समय आर्थिक वर्ष 2065-66 देखि सुरु भई आर्थिक वर्ष 79-80 सम्ममा सम्पन्न गर्ने यसको लक्ष्य रहेको छ र लागत अनुमान कुल लागत अनुमानमा 65 अर्ब 24 करोड चाहिँ यसको कुल लागत अनुमान गरिएको छ भने आजसम्म भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 44% र वित्तीय प्रगति 27 अर्ब 53 करोड खर्च भएको छ। अर्को छ उत्तर दक्षिण कोशी लोकमार्ग। यसको लक्ष्य तेह्रथुम जिल्लाको बसन्तपुरदेखि उत्तरी सिमाना किमानथाङकासम्मको 390 किलोमिटर सडक निर्माण एवं स्तर वृद्धि गर्ने। यहाँ एउटा सडकहरूको यो बाटो पनि देखिएको छ, तपाईहरुले देखिरहनु भएको छ होला र यसको अनुमानित समय भनेको 2061-62 देखि सुरु भएर आर्थिक वर्ष 79-80 सम्ममा सम्पन्न गर्ने यसको अनुमान लक्ष्य छ र लागत अनुमानमा कुल लागत अनुमान रु 16 अर्ब 20 करोड रहेको छ र भौतिक प्रगति वित्तीय प्रगतिमा आजसम्म भौतिक प्रगति 15% काम बनेको छ यसको वित्तीय प्रगतिमा 2 अर्ब 41 करोड खर्च भएको छ। र अर्को छ उत्तर दक्षिण कालीगण्डकी कोरिडोर लोकमार्ग। नवलपरासी, तनहुँ, पाल्पा, स्याङ्जा, बागलुङ, पर्वत, मेग्दी र मुस्ताङका जनतालाई यातायातको सर्वसुलभता गराउने उद्देश्यले यसको कुल लम्बाइ 444 किलोमिटर रहेको छ र अनुमानित समय आर्थिक वर्ष 61-62 देखि सुरु भएर आर्थिक वर्ष 80-81 सम्म सम्पन्न हुने अपेक्षा गरिएको छ र यसको लागत अनुमान कुल लागत अनुमान 32 अर्ब 22 करोड रहेको छ र भौतिक र वित्तीय प्रगति 13% र वित्तीय प्रगति 19% रहेको छ। अर्को छ उत्तर दक्षिण कर्णाली कोरिडोर लोकमार्ग। तपाईको यो फुलालदेखि सिमीकोट हुम्लासम्मको खण्डमा र हिल्सादेखि सिमीकोट हुम्ला खण्डमा जम्मा 528 किलोमिटर सडक निर्माण गर्ने यसको चाहिँ लक्ष्य रहेको छ। आर्थिक वर्ष 2061-62 देखि सुरु भई आर्थिक वर्ष 80-81 सम्ममा सम्पन्न हुने यसको अपेक्षा रहेको छ र लागत अनुमान रु 11 अर्ब 55 करोड रहेको छ भने आजसम्म भौतिक प्रगति 20%
काम बनेको छ भने वित्तीय प्रगतिमा 18% खर्च भएको देखिन्छ। र काठमाडौँ तराई मधेस द्रुत मार्ग यो फास्ट ट्र्याक छ। यसको लक्ष्य भनेको बारा जिल्ला निजगढदेखि तराई हुँदै राजधानी काठमाडौँसम्म 4 लेनमा निर्माण हुने र कुल लम्बाइ 72.5 किलोमिटर रहेको छ। यो तपाईको बारादेखि काठमाडौँसम्म जोड्ने यो फास्ट ट्र्याक हो। अनुमानित समय आर्थिक वर्ष 2064 देखि सुरु भएको आर्थिक वर्ष 79-80 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। र लागत अनुमानमा कुल लागत अनुमान रु 2 खर्ब 13 अर्ब 95 करोड रहने अनुमान छ भने भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति एकिन हुन नसकेको र वित्तीय प्रगति 5.8% रहेको उल्लेख छ यसमा। र 20 मेलम्ची खानेपानी आयोजना लक्ष्य सिन्धुपाल्चोकको मेलम्ची र मन्नन उपत्यका मुहान क्षेत्रको रहेको यस आयोजनाले काठमाडौँ उपत्यकाका करिब 30 लाख जनसङ्ख्यालाई खानेपानी उपलब्ध गराउने लक्ष्य राखिएको छ। अनुमानित समय आर्थिक वर्ष 2055-56 देखि सुरु भई आर्थिक वर्ष 2081-82 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। यसको लागत अनुमान कुल लागत अनुमान रु 66 अर्ब रहेको छ। भौतिक र वित्तीय प्रगतिमा भौतिक प्रगति 83.71% र वित्तीय प्रगतिमा 87.4% रहेको छ। र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चुरे क्षेत्रको प्राकृतिक स्रोत संरक्षण र दिगो व्यवस्थापन गरी गरिबी न्यूनीकरण गर्ने एवं समृद्ध नेपालको राष्ट्रिय लक्ष्यमा टेवा पुर्याउने यसको मुख्य उद्देश्य रहेको छ। यस आयोजनाले 26 वटा जिल्लालाई ओगटेको छ र अनुमानित समय 2066-67 देखि सुरु भई आएको भए तापनि आर्थिक वर्ष 2070-71 मा राष्ट्रिय गौरवको आयोजनामा परेको र 2090-91 सम्ममा सम्पन्न गर्ने यसको लक्ष्य रहेको छ। र लागत अनुमानमा कुल लागत अनुमान रु 2 खर्ब 49 अर्ब 70 करोड रहेको छ। र भौतिक र वित्तीय प्रगतिमा आजसम्म भौतिक र वित्तीय प्रगति यति नै छ भनेर यकिन हुन नसकेको अवस्था रहेको छ। त्यसपछि छ 22 नम्बरमा मिलियन च्यालेन्ज एकाउन्ट नेपाल विद्युत प्रसारण आयोजना। यो ऊर्जा उपभोग सुधार गरी आर्थिक वृद्धि दर गर्ने र मार्फत गरिबी निवारण गर्ने भनेर यसको चाहिँ उद्देश्य राखेको छ। समय अवधि सुरुवात आर्थिक वर्ष 72-73 र समापन आर्थिक वर्ष 2081-82 रहेको छ र लागतमा 70 अर्ब 50 करोड रहेको छ। र प्रगति भौतिक प्रगति एकिन नभएको र वित्तीय प्रगति 3.10% रहेको छ। र 23 नम्बरमा छ दक्षिण एसिया पर्यटन पूर्वाधार विकास। यसको खासमा पर्यटन पूर्वाधार विकास भन्ने बित्तिकै यसको मुख्य उद्देश्य भनेको पर्यटनमै विकास गर्ने उद्देश्य हो। तर पनि यसको लागि यो भर्खर पछि थपेको कारणले गर्दा यसको समय अवधि कति लागत खर्च गर्ने र सुरुवात नै नभइसकेको कारणले गर्दा भौतिक र वित्तीय प्रगति यसको प्राप्त हुन सकेन। र हामीले यहाँ अगाडि सुरुवात गर्यौं राष्ट्रिय गौरव आयोजनाहरू आर्थिक वर्ष 77-78 मा कति बजेट विनियोजन गरिएको छ भनेर मैले यसलाई एक्सप्लेन गर्न भ्याउँदिन। भाइ बहिनीहरूले स्क्रिनशट गर्नु होला र हेर्नु होला किनभने हामीसँग छोटो समय छ। यो बजेट छुट्याएको मैले यो लिस्ट हजुरहरूलाई यहाँ प्रस्तुत गरेँ। त्यसपछि हामीले अहिलेसम्म राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये कुन कुन आयोजनाहरू कुन प्रोजेक्ट अन्तर्गत पर्दछ भन्ने कुरामा यहाँ सरल छुट्याइएको छ। तपाईको सिंचाइ आयोजना अन्तर्गत 4 वटा, विद्युत आयोजना अन्तर्गत 3 वटा, क्षेत्र विकास आयोजना अन्तर्गत 2 वटा, सडक अन्तर्गत 6 वटा, खानेपानी आयोजना अन्तर्गत 1 वटा, विमानस्थल आयोजना अन्तर्गत 3 वटा, संरक्षण विकास आयोजना अन्तर्गत 1 वटा, विद्युत प्रसारण आयोजना अन्तर्गत 1 वटा र
अन्य आयोजना अन्तर्गत 2वटा गरी नेपाल सरकारले कार्यान्वयनमा रहेको राष्ट्रिय गौरव आयोजना 23वटा छ र आयोजनाको लागि आर्थिक वर्ष 2077-78 मा 87 अर्ब 79 करोड 46 लाख बजेट विनियोजन गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले 24वटा भनेर भन्नुभयो। मैले 24वटा आधिकारिक तपाईको राष्ट्रिय योजना आयोगको डाटा र 15 पञ्चवर्षीय आयोजनामा उल्लेख गरे अनुसार मैले 23वटा भन्दा फेला पार्न सकिनँ। त्यस्तो केही पछि फेरि मैले नथाहा पाएर थपेको रहेछ भने मैले यसको जानकारी गराउने छु। र अर्को छ राष्ट्रिय गौरवका आयोजना सँगसँगै अर्को रूपान्तरणकारी आयोजना भनेर फेरि त्यहाँ अर्को आयोजनाहरू पनि छुट्याइएको छ। हाम्रो विषयवस्तुमा रूपान्तरणकारी आयोजनाहरूको बारेमा हामीले अध्ययन गर्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरूलाई, तर शिक्षकहरूले यो अध्ययन गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले यहाँ थोरै राखेँ। र यसको पनि राष्ट्रिय गौरवका आयोजनाहरूको जुन उद्देश्य छ यसको पनि उद्देश्य त्यही नै रहेको छ। र रूपान्तरणकारी आयोजनाहरूमा यहाँ केही आयोजनाहरू दिएको छ, कुन कुन रूपान्तरणकारी आयोजना पर्ने रहेछ, कुन गौरव आयोजनामा। तपाईँले यो स्क्रिनसट गरेर राख्नु होला। म केही अगाडि गएँ। त्यसपछि अहिलेसम्म अपेक्षित नतिजा ल्याउन सफल आयोजनाहरू हामीले 23वटा आयोजनाहरूको बारेमा सामान्य छलफल गरौँ। र छलफल गरेको मध्ये 23वटा मध्ये अपेक्षित नतिजा नेपाल सरकारले राखेको उद्देश्य अनुसार, छुट्याइएको समय अनुसार, उपलब्ध गराइएका स्रोत साधन अनुसार, उपलब्ध गरिएको प्राविधिक जनशक्ति र प्रविधि अनुसार आजसम्म अपेक्षित नतिजा ल्याउने सफल आयोजनाहरू मध्ये मेलम्ची खानेपानी आयोजना, सिक्टा सिँचाइ आयोजना, भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल, लुम्बिनी क्षेत्र विकास कोष र उत्तर दक्षिण कर्णाली लोकमार्ग 7वटा प्रोजेक्टले चाहिँ अपेक्षित उद्देश्य प्राप्त गर्न सफल भएको छ। र हामीले अगाडि पढ्यौँ। मैले सरसर्ती हरेक प्रत्येक प्रोजेक्टहरूको इम्पोर्टेन्स त भन्न सकिनँ भाइ बहिनीहरूलाई, त्यसको लागि म क्षमा प्रार्थी छु। तर पनि समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूको महत्त्व के छ त? किन ऋतु राउतकोबाट अलिकति डिस्टर्ब आइरहेछ, प्लिज हजुरले चाहिँ माइक अफ गरिदिनु होला। राष्ट्रिय गौरवका आयोजनाको महत्त्वहरू हामीलाई मैले समग्र 23वटै राष्ट्रिय गौरवका आयोजनाका महत्त्वहरूको बारेमा यहाँ चर्चा गरेको छु। यिनै महत्त्वहरूलाई ख्याल गरेर तपाईलाई छुट्टै छुट्टै प्रोजेक्टहरूको बारेमा, जस्तै मेलम्ची खानेपानी आयोजनाको प्रोजेक्टको महत्त्व अथवा तपाईको कर्णाली लोकमार्गको अथवा लोकमार्गको तामाकोशी जलविद्युत आयोजनाको अथवा पशुपति क्षेत्र विकास कोषको हैन कुनै एउटा छुट्टै सेलेक्टेड प्रोजेक्टको बारेमा यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भन्ने क्वेशन हजुरलाई आयो भने पनि यिनै यो महत्त्वहरू मध्येबाट सेलेक्टेड चाहिँ महत्त्वहरूलाई छानेर तपाईहरुले लेख्न सक्नुहुनेछ। समग्रमा सबैलाई हुने गरी मैले यो राखेको छु। एक पहिलोमा छ राष्ट्रिय गौरव आयोजनाको हाम्रो राष्ट्रिय अर्थतन्त्रमा वृद्धि गर्ने रहेको छ र दिगो विकासका लक्ष्यहरू, हाम्रो दिगो विकासका लक्ष्य 17वटा लक्ष्यहरू छ। त्यो 17वटा लक्ष्यहरू प्राप्तिमा पनि यी आयोजनाहरू सहयोग सिद्ध हुनेछन् र कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याएर जनताको जीवन स्तर उकास्नको लागि यी प्रोजेक्टहरू सिद्ध हुनेछन्। उत्पादनमूलक रोजगारीमा सहयोग पुर्याउनेछ, यसले रोजगारीको अवसर पनि प्रदान गर्नेछ र आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा सहयोग हुनेछ। स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोत साधनहरू र मानव स्रोत साधनहरूको पहिचान गरेर र यसको उपयोग गर्न पनि यो एक प्रकारको सिद्ध हुनेछ। वन तथा भूमि सुधार, संरक्षण र सम्वर्धन गर्न पनि सहयोग हुनेछ र विभिन्न प्रकारका विकासका पूर्वाधारहरू खडा हुनेछन् र सामाजिक क्षेत्रीय समावेशीकरण र लैङ्गिकीकरणमा पनि
योगदान पुर्याउनेछ। लैङ्गिकीकरण भनेको तिम्रो चाहिँ महिला र पुरुष बीचमा जुन विभेद छ त्यसलाई पनि यसले अन्त्य गर्नेछ र समावेशीकरणमा सम्पूर्ण नेपालमा भएका विभिन्न प्रकारका जात जाति भाषा धर्म वर्गका लिङ्गका मानिसहरूलाई पनि यसले समेटेर लिएर जान सक्नेछ र यातायातको विकासका कारणले काम कार्य छिटो हुने र समयको बचत पनि हुनेछ। अगाडि भने मैले यति महत्त्वहरू। अब हाम्रो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न नसकेका कारणहरू के हुन सक्छ अथवा सम्पन्न गर्दाखेरि आइपरेका समस्याहरू के छन्, के कारणले हाम्रा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयमा नसिद्धिएर फेरि अझै पछाडिको समय थप्नु परेको छ त भन्ने कुरामा एउटा मुख्य समस्यामा नेपालको राजनैतिक अस्थिरता, तिम्रो बारम्बार परिवर्तन भइरहेको सरकारको कारणले गर्दाखेरि सञ्चालनमा भएका प्रोजेक्टहरूमा अप्ठ्यारोपन आइरहेको छ र अर्को आवश्यक बजेट विनियोजन हुन नसकेको अवस्था हामीसँग बजेट भएको कारणले गर्दा नि यो समस्या आएको छ। कार्यान्वयन क्षमताको अभाव, प्लान त गरियो, प्लान पोलिसी फर्मेसन गरियो, तर इम्प्लिमेन्टेसन गर्ने क्रममा तपाईको चाहिँ कार्यान्वयन गर्ने क्रममा कार्यान्वयन गर्न सक्ने जुन क्यापेबल म्यान पावर नभएको कारणले गर्दा पनि यो काम सम्पन्न हुन जस्तै तपाईहरुको स्थानीय स्तरमा कुनै प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने त्यो ठाउँ वरिपरि बस्ने समुदायहरूले उनीहरुको हाम्रो यति चाहिँ आवश्यकता पूरा गरिदिनु पर्छ, हैन भने हामी प्रोजेक्ट सञ्चालन गर्न दिदैनौं भन्ने खालका दबावमूलक मागहरूको कारणले गर्दा पनि प्रोजेक्टहरू समयमा सञ्चालन हुन नसकेको र समयमा सिद्धिन नसकेको अवस्था छ। अर्को जग्गा प्राप्तिमा कठिनाइ, हामी प्रोजेक्ट सञ्चालन गर्ने त भन्छौं तर त्यो ठूला प्रोजेक्टहरूलाई धेरै जग्गा चाहिने भएको कारणले जग्गा प्राप्तिमा पनि कठिनाइ भएको अवस्था छ। अर्को छ निर्माण व्यवसायको कमजोर व्यवस्थापन। निर्माण व्यवसायहरू जसले प्रोजेक्ट सञ्चालन गर्ने भनेर चाहिँ प्रोजेक्ट लिएको छ, त्यस्ता प्रोजेक्ट निर्माण व्यवसायहरूको कमजोर व्यवस्थापनका कारणले गर्दा प्रोजेक्टहरू समयमा सिद्धिएको छैन र निर्माण सामग्रीको सहज आपूर्ति हुन नसकेको। हाम्रा सबै निर्माण सामग्रीहरू हामी कहाँ छैनन्, हामीले सबै बाहिरबाट विदेशबाट लिएर आउनु पर्ने भएको कारणले सहज रूपमा निर्माण सामग्रीहरूको आपूर्ति नभएको कारणले गर्दा पनि हामीलाई समस्या आएको छ र कतिपय आयोजनाको कार्य ढाँचा सहितको कार्ययोजना निर्माण हुन नसक्नु, कसरी काम गर्ने भनेर एउटा कार्ययोजना नै कार्य ढाँचा नै निर्माण हुन नसकेको कारणले गर्दा कतिपय आयोजनाहरू अझै राम्रोसँग सञ्चालन हुन सकेका छैनन् र कतिपय आयोजनाको कानुनी संरचना तयारमा कठिनाइ। हाम्रो यो बनाउने मात्रै भएन, त्यसले कानुनी मान्यता प्राप्त गर्नुपर्ने हुन्छ। कानुनी मान्यता प्राप्त गर्नको लागि, कानुनी संरचना प्राप्त गर्नको लागि कठिनाइ भएको अवस्था छ र प्राविधिक जनशक्तिको अभाव पनि यसको समस्यामा रहेको छ र प्राप्त जनशक्ति र कानुनी संरचना हाम्रो छ। अगाडिको स्लाइडमा हामीले राष्ट्रिय गौरवका आयोजनाका समस्याहरू के हुन् त भन्ने बारेमा छलफल गरौँ। अब हामी जान्छौँ त्यस्ता समस्याहरू समाधान गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ त भन्ने कुरामा यहाँ केही सुझावहरू उल्लेख गरेको छ। नेपाल सरकारले तपाईको 68-69 देखि मुलुकको चाहिँ आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनको लागि ठूला पूर्वाधारहरू निर्माण गरिरहेको छ र सांस्कृतिक र वातावरण संरक्षण सम्बन्धी रणनीतिक महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गरिरहेको छ, जसलाई चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू भनेर नामकरण गरेर कार्यान्वयनको रूपमा ल्याएको छ। तापनि विविध कारणले अगाडि हामीले उल्लेख गरेका विविध कारणहरूले आयोजना सम्पन्न हुन सकेको छैन र त्यस्तो सम्पन्न हुन नसकेको र अपेक्षित उपलब्धि प्राप्त हुन नसकेको कारणका लागि त्यस्ता समस्याका लागि हामीले के सुझाव दिने भन्ने बारेमा छलफल गर्ने क्रममा केही सुझावहरू यस प्रकार यहाँ उल्लेख गरिएको छ।
सर्वप्रथम त सरकारले सम्बन्धित मन्त्रालय र आयोजना प्रमुख बीच गरिने जुन कार्य सम्पादन करार छ त्यो अनुसार अनुगमन र जवाबदेही सुनिश्चितता गराउनु पर्ने हुन्छ। राष्ट्रिय गौरवको आयोजना एउटा निर्धारण गरेर दिन्छ अनि एउटा मन्त्रालयलाई छुट्याउँछ। जस्तै सिँचाइसँग रिलेटेड आयोजनाहरू सम्बन्धित आयोजनाहरू रहेछ भने तपाईँको चाहिँ कृषि मन्त्रालयलाई सिँचाइ अन्तर्गत लहर दिन्छ भने त्यो मन्त्रालयले त्यो प्रोजेक्ट लिइसकेपछि उसले आफ्नो एउटा जवाबदेहिता सुनिश्चित गर्नुपर्छ र जवाबदेहिता बिन भएको कारणले गर्दा पनि यसमा समस्या आइरहेको छ भन्छ पहिलो। अर्को छ राजनैतिक स्थिरता कायम गरिनु पर्दछ। त्यसपछि अर्को छ विस्तृत कार्ययोजना खाका निर्माण गरी लागू गरिनु पर्ने। तपाईको आयोजनाको प्लान त निर्माण गरियो, एउटा प्रपोज गरियो, तर कार्ययोजना कसरी यसलाई सञ्चालनमा ल्याउने भन्ने खालको कार्ययोजना राजनैतिक कार्ययोजना खाका लागू गर्नुपर्ने देखिन्छ। र अर्को छ सम्भावित जोखिमको समयमै पहिचान र व्यवस्थापन गरिनुपर्ने। जस्तै अहिले मेलम्ची खानेपानी आयोजनालाई समेत प्रभाव पर्ने गरी तपाईको चाहिँ मेलम्ची क्षेत्रमा बाढी पहिरो गयो। त्यस्ता ठुला खालका बाढी पहिरो आउने खालका सम्भावित छ भने त्यसलाई पहिला नै त्यस्ता जोखिमहरूलाई पहिचान गरेर त्यसको के व्यवस्थापन गर्नुपर्छ भन्छ यो पोइन्टले। र पर्याप्त जनशक्ति र कानुनी संरचना तयार गर्नुपर्ने। कानुनी संरचनाहरू, कानुनी आधारहरू तयार नगरिकन प्रोजेक्टहरू सञ्चालनमा आउँदाखेरि पछाडि कानुनी संरचना तयार गर्न कठिनाइको कारणले कतिपय प्रोजेक्टहरू लन्च हुन नसक्ने अवस्था हुन सक्छ। त्यो भएको कारणले गर्दा पहिला नै त्यो कानुनी संरचना तयार गर्नुपर्ने हुन्छ। र पर्याप्त जनशक्तिहरू, हाम्रो स्किल मेन पावर भनेर हामीले अगाडि पाठमा पढ्यो होला, त्यस्ता स्किल मेन पावरहरूलाई पनि तयार गर्नुपर्ने हुन्छ। र कार्यान्वयन चरणमा देखिएका समस्यालाई यथा समयमा समाधान गरी आयोजना कार्यान्वयनलाई अग्रगति दिन सम्बन्धित कार्यान्वयन निकायको ध्यान जान जरुरी छ। तपाईको समस्या आएपछि त्यसलाई यथा समयमा भनेको तत्काल समयमै त्यसको समाधान गरेर त्यो कार्यान्वयन आयोजनालाई कार्यान्वयन पक्षलाई अगाडि अग्रगति दिनको लागि सम्बन्धित कार्यान्वयन निकायको जुन निकायलाई चाहिँ ती प्रोजेक्टहरू परेको छ त्यस्ता निकायहरूले समयमै ध्यान दिन जरुरी छ भनेर भन्छ। आज टाइम कति हो? हैन, सिद्धिन लाग्यो अब। र अब मैले यो टपिक सिध्याएँ, लामो पनि थियो, मैले एकदमै छोटो समयमा भने। र अति छोटो उत्तर आउने प्रश्न यो टपिक्सबाट 1 नम्बरको अति छोटो उत्तर आउने प्रश्न र 4 नम्बरको छोटो उत्तर आउने प्रश्नहरू छन्। यहाँ मैले यो दिएका प्रश्नहरू अहिलेसम्म एससीमा आएका यो पाठबाट एससीमा आएका केही प्रश्नहरू यहाँ राखेको छु मैले। 1 नम्बरमा छ भेरिएबल डाइभर्सन बहुउद्देश्य आयोजनाले देश विकासमा का मुख्य कुन क्षेत्रमा सहयोग पुर्याउने छ, कुनै 2 क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेर भन्यो। अनि मध्य पहाडी लोकमार्ग समयमा नै सम्पन्न गर्न स्थानीय सरकारको भूमिका के हुन सक्छ, 1 वाक्यमा लेख्नुहोस्। राष्ट्रिय महत्त्वको आयोजना सफल पार्ने के गर्नुपर्छ, 1 बुँदामा उल्लेख गर्नुहोस्। र तपाईको समुदाय वा प्रदेशमा सञ्चालित कुनै 2वटा राष्ट्रिय गौरवका आयोजनाहरू र उद्देश्य तालिकामा देखाउनुहोस्। र तपाईका क्षेत्रको समस्या समाधान गर्न के कस्ता विकास आयोजना आवश्यक होला, 1 वाक्यमा लेख्नुहोस् भनेको छ। र यी विद्यार्थी भाइ बहिनीहरूले यो प्रश्न हेर्नुभयो सरसर्ती, यो प्रश्नमा कुनै प्रश्नको चाहिँ यसको उत्तर लेख्ने तरिका नथाहा पाएको भए हुँदी, नजानेको भए हुँदी सोध्नुहोस् है। न म अर्को चाहिँ टपिक्समा जान्छु। अर्को क्वेसनमा के छ, छोटो उत्तर आउने प्रश्नमा
माथिल्लो तामाकोशी आयोजनालाई किन राष्ट्रिय गौरवको आयोजना भनिन्छ? यसबाट राष्ट्रिय विकासका कुन कुन क्षेत्रमा प्रत्यक्ष सहयोग पुग्छ? कुनै 3वटा क्षेत्र पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। किन राष्ट्रिय गौरवको आयोजना भनियो र यसले राष्ट्रिय विकासको कुन कुन क्षेत्रमा प्रत्यक्ष सहयोग पुगेको छ? क्षेत्र पहिचान गरेर लेख्नुहोस् भनेर भनेको छ एउटा क्वेशन। अर्को छ देश विकासका लागि विकासका आयोजनाहरू महत्त्वपूर्ण आधार हुन्। तपाईको प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूले यस क्षेत्रका जनताको समृद्धिको लागि पुर्याएका कुनै 4वटा योगदानहरूको उल्लेख गर्नुहोस् भनेर भने मैले अगाडि राष्ट्रिय गौरवका आयोजनाका महत्त्वहरू उल्लेख गरेका थिएँ। यो क्वेशन नम्बर 2 मा तपाईहरुले महत्त्व उल्लेख गर्नुपर्ने हुन्छ। र क्वेशन नम्बर 3 छ नेपालमा विकासका आयोजनाहरूले भोग्नु परेका कुनै 4वटा समस्या लेख्नुहोस्। यो अगाडि मैले विकासका आयोजनाहरूमा आइपरेका समस्याहरू भनेर व्याख्या गरेको थिएँ। तपाईहरुले त्यहीबाट 4वटा समस्या उल्लेख गर्न सक्नुहुनेछ। र नेपालमा सञ्चालन भएका आयोजनाहरूको मध्ये मध्य पहाडी लोकमार्गको महत्त्व 4 बुँदामा प्रश्न पार्नुहोस्। तपाईहरुले यहाँ यातायातको महत्त्व के हुन्छ र यातायातको महत्त्वलाई व्याख्या गर्न सक्नुहुनेछ यो मध्य पहाडी लोकमार्ग है। त्यसपछि अर्को क्वेशन छ नेपालमा सञ्चालित धेरै जसो योजनाहरू आफ्नो लक्षित उद्देश्य पूरा गर्न असक्षम रहेका छन्। यसो हुनुका 2 कारण र 2 समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। यो क्वेशनले बुझ्नुहुन्छ तपाईहरुले के खोजेको छ भनेर। त्यसपछि क्वेशन नम्बर 6 छ देशमा सञ्चालित विकासका आयोजनाहरू तोकेको समयमा सम्पन्न हुन नसकी स्रोत साधन खेर गइरहेको छ। विकास आयोजनालाई तोकेको समयमा नै सम्पन्न गरी विकासको प्रतिफल जनतामा पुर्याउनको लागि के गर्नु पर्ला? आफ्नो सुझाव 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। अघि मैले तपाईहरुलाई विकासका आयोजनाहरूमा देखिएका समस्याहरू र ती विकासका आयोजनाहरू समयमै सक्नको लागि के कस्ता चाहिँ उपाय अपनाउनु पर्छ भनेर 5-6वटा सुझावको बारेमा व्याख्या गरेको थिएँ। त्यही सुझावहरू हस्त विद्यार्थी भाइ बहिनीहरू हजुरलाई आजको क्लास के कस्तो लाग्यो? कहीँ कतै केही कमी कमजोरी भएको भए मलाई क्षमा दिनु होला भन्दै आजको सेसन म यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। र म जाँदै म सृजना खनाल तपाईहरु फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने सृजना खनाल सर्च गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईको सोशल स्टडिजमा आएका जुनसुकै समस्याहरू अप्ठ्यारापनहरू